नमस्कार, म डाक्टर ऋषभदेव त्रिपाठी, छाला तथा यौन रोग विशेषज्ञ र आजको भिडियो मार्फत म हजुरहरूलाई जानकारी दिनेछु कि कपाल के कस्ता कारणहरूले गर्दाखेरि झर्दछ र कपाल झरेको समस्याबाट छुटकारा पाउनको लागि के कस्तो उपायहरूको अवलम्बन गर्न सकिन्छ। भिडियो अत्यन्तै रोचक र जानकारीमूलक रहनेछ, ध्यान दिएर सुन्नुहोला। त आउनुहोस् विषयवस्तुमा प्रवेश गरौँ। कपाल झर्ने समस्यालाई दुई भागमा वर्गीकरण गर्न सकिन्छ, एउटा स्कारिङ एलोपेसिया, एउटा नन स्कारिङ एलोपेसिया। स्कारिङ एलोपेसियामा चाहिँ कपालको जुन जरा छ त्यो जरा पनि मर्ने गर्दछ, जसको कारणले गर्दाखेरि फेरि कपाल उम्रिने कुनै पनि सम्भावना रहँदैन। र नन स्कारिङ एलोपेसियामा चाहिँ कपालको जरा मरेको हुँदैन, त्यही भएर ट्रिटमेन्ट गर्यो र समयमा नै त्यसमा चाहिँ केही इन्टरभेन्सन गर्यो भनेदेखि चाहिँ त्यो फेरि कपाल पलाएर पहिलाको जस्तै हुने सम्भावना पनि रहन्छ। त कपाल झर्ने समस्यामा आज हामी नन स्कारिङ एलोपेसियाको बारेमा नै छलफल गर्नेछौँ, किनकि स्कारिङ एलोपेसिया प्रायः त्यति कमन पनि हुँदैन र त्यसको उपचार प्रविधि पनि अलिक फरक खालको हुन्छ, सर्जिकल तरिकाहरूबाट त्यसको करेक्सन गरिन्छ। त नन स्कारिङ एलोपेसिया पनि लोकलाइज र डिफ्युज गरेर दुई भागमा विभाजित गर्न सकिन्छ। त लोकलाइज एलोपेसिया भन्नाले के बुझिन्छ त भन्दाखेरि, यदि स्काल्पको कुनै पनि एउटा एरियामा चाहिँ कपाल झरेको छ तर अरू एरियामा चाहिँ कपाल नर्मल छ भनेदेखि चाहिँ त्यस्तोलाई चाहिँ लोकलाइज एलोपेसिया भनिन्छ। र लोकलाइज एलोपेसियाको सबैभन्दा ठुलो कज भनेको चाहिँ एलोपेसिया एरियाटा हो। यसको बारेमा हामी बरु अरू कुनै भिडियोमा छलफल गर्नेछौँ, तर आजको मेन टपिक भनेको चाहिँ डिफ्युज एलोपेसिया हो। र डिफ्युज एलोपेसियामा पनि सबैभन्दा कमन कज भनेको चाहिँ टेलोजेन एफ्लुभियम र एन्ड्रोजेनेटिक एलोपेसिया हो। त टेलोजेन एफ्लुभियमलाई चाहिँ हामी कसरी बुझौँ त भन्दाखेरि चाहिँ कहिलेकाहीँ हाम्रो ओपिडीमा चाहिँ पेसेन्टहरू आउनुहुन्छ र भन्नुहुन्छ, डाक्टर साहब मेरो कपाल झरेर सकिने आँटिसक्यो। र स्पेसली फिमेलहरूले भन्नुहुन्छ, मिडल एज फिमेलहरूले भन्नुहुन्छ कि मेरो चाहिँ कपालको चुल्ठो पहिला यति ठुलो थियो तर अहिले यति सानो छ, घट्दै गइरहेको छ, कपाल दिनदिनै गुजुल्टोको गुजुल्टो झरिरहेको हुन्छ, विशेष गरी नुहाउँदाखेरि र बिहान उठ्दाखेरि सिरानीमा पनि कपाल टन्नै भेटिरहेको हुन्छ। यो खालको समस्या चाहिँ प्रायः टेलोजेन एफ्लुभियम भन्ने रोगको कारणले गर्दाखेरि हुन्छ। त टेलोजेन एफ्लुभियमलाई बुझ्न को लागि पहिला हामीले हेयरको साइकललाई बुझ्नु जरुरी छ, अर्थात् हाम्रो जुन यो हेयर छ सबै हेयर एकै नासको हुँदैन, कुनै हेयर बढ्ने अवस्थामा हुन्छ, कुनै हेयर चाहिँ झर्ने अवस्थामा हुन्छ, कुनै हेयर चाहिँ रेस्टिङ फेजमा हुन्छ। त हाम्रो कपालमा लगभग 100,000 कपाल छ यदि टाउकोमा भनेदेखि लगभग 85-90,000 कपाल चाहिँ बढ्ने अवस्थामा रहेको हुन्छ र बढ्ने अवस्थालाई एनाजेन फेज पनि भनिन्छ। र एनाजेन फेजमा चाहिँ हेयरहरू ग्रो हुँदै गइरहेको हुन्छ, यो लगभग 2-6 वर्षको अवधिको हुन्छ र त्यसपछि ग्रोइङ सकिसकेपछि त्यो एउटा रेस्टिङ फेजमा जान्छ, त्यो रेस्टिङ फेजलाई टेलोजन फेज भनिन्छ। 8-10% कपालहरू चाहिँ टेलोजन फेजमा हुन्छन् र 8-10% कपालहरू टेलोजन फेजमा भएर झर्ने भएको कारणले गर्दाखेरि प्रतिदिन 50-100 कपाल झर्नु चाहिँ नर्मल प्रक्रिया हो। तर टेलोजेन एफ्लुभियममा चाहिँ के हुन्छ त भन्दाखेरि एनाजेन फेज छोटो भएर जान्छ र 30%भन्दा बढी हेयरहरू चाहिँ टेलोजेन फेजमा जान्छ, अर्थात् रेस्टिङ फेजमा जान्छ, जसको कारणले गर्दाखेरि 2-3 गुणाभन्दा बढी कपालहरू झर्न थाल्छ। पहिला 100 कपाल नर्मली झर्थ्यो भनेदेखि अब लगभग 300 कपाल झर्न थाल्छ, किनकि 30% भनेपछि लगभग 3 गुणा बढ्यो। त यो अवस्थामा चाहिँ पेसेन्टलाई के लाग्न थाल्छ त भन्दाखेरि स्काल्पबाट चाहिँ कपालहरू रित्तिँदै गइरहेको र कपालहरू धेरै मात्रामा झरिरहेको, कमजोर भएको जस्तो अनुभव हुन जान्छ। अनि पेसेन्टहरू आतिथ्य हामीहरूबाट आउनुहुन्छ, कपाल सकिने हो कि पुरै टाउको खाली हुने हो कि त्यो भय लिएर हामीहरूबाट आउनुहुन्छ। र टेलोजेन एफ्लुभियममा लगभग 30%भन्दा बढी चाहिँ हेयरहरू झर्दैन र कपालहरूमा स्पेसली तालु नै देखिने भनेको चाहिँ लगभग 50%भन्दा बढी हेयरहरू झरिसकेपछि हो। यो चाहिँ प्रायः एन्ड्रोजेनेटिक एलोपेसियामा नै हुने गर्दछ, प्रायः टेलोजेन एफ्लुभियममा तालु देखिने भन्ने हुँदैन, तैपनि हेयरको स्पार्सनेस चाहिँ भिजिबल हुन्छ। र अब यो टेलोजेन एफ्लुभियम के कारणले गर्दाखेरि हुन्छ त यो आज हामी जान्नेछौँ। त टेलोजेन एफ्लुभियम मेनली हुने भनेको स्ट्रेसको कारणले गर्दाखेरि हो। त स्ट्रेस विभिन्न प्रकारको हुन्छ, एउटा फिजिकल स्ट्रेस हुन्छ, एउटा मेन्टल स्ट्रेस हुन्छ। मानिलिनु हाम्रो इक्जाम चलिरहेको छ वा कुनै नयाँ काम गर्नु परिरहेको छ वा घरमा झैझगडा भइरहेको छ र हामी तनावबाट गुज्रिरहेका छौँ, डिप्रेसन भइरहेको छ, एन्जाइटी भइरहेको छ भनेदेखि त्यस्तो अवस्थामा पनि कपाल चाहिँ के हुन्छ त भन्दाखेरि टेलोजेन एफ्लुभियममा जान सक्छ र कपाल झर्ने चाहिँ जुन समस्या छ त्यो बढ्न सक्छ। अर्को छ फिजिकल स्ट्रेस। फिजिकल स्ट्रेस धेरै प्रकारको हुन्छ, जस्तै यदि शरीर चाहिँ कुनै एक्सिडेन्ट भइरहेको छ शरीरमा वा कुनै सर्जरी गर्यो, जेनरल एनेस्थेसिया दियो वा कुनै इलनेस भयो, जस्तै हाई ग्रेडको फिभर आएको छ, चाहे त्यो डेङ्गुले गर्दा होस्, चाहे मलेरियाले गर्दा होस्, चाहे टाइफाइडको कारणले गर्दाखेरि हो वा अरू कुनै सिरियस इलनेसको कारणले गर्दाखेरि शरीर केही समय थला परेको छ, कोही व्यक्ति आइसियुमा गएको छ भनेदेखि त्यस्तो केसमा चाहिँ 2-3 महिनाको अवधिपछि चाहिँ कपाल झर्न सुरु हुन्छ। त्यो बाहेक अन्य विभिन्न कारणहरू छन्, जस्तै न्युट्रिसनल डेफिसियन्सी भएर, जस्तै जिङ्कको डेफिसियन्सी, आइरनको डेफिसियन्सी, बायोटिनको डेफिसियन्सी, यिनीहरूको
कारणले गर्दाखेरि पनि कपाल झर्छ, कहिलेकाहीँ प्रोटिनको डेफिसियन्सीले वा मालन्युट्रिसनमा पनि कपाल झर्ने गर्दछ, र कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ त भन्दाखेरि केही मेडिकेसन्सहरूको युजले पनि हुन्छ, जस्तै एन्टी डिप्रेसन मेडिकेसन्सहरू, एन्टी हाइपोटेन्सिभ मेडिसिन्सहरू, केही एन्टिबायोटिकको कारणले गर्दा र स्पेसली केही रेटिनोलहरू जस्तै आइसोट्रेटिनोइन, यिनीहरूको प्रयोग लामो समयसम्म भएको छ भने त्यसले गर्दा नि हुन्छ। यदि महिला वर्गहरूले चाहिँ लामो समयसम्म ओरल कन्ट्रासेप्टिभ पिल लिइरहनु भएको छ भने ओरल कन्ट्रासेप्टिभ पिल लिन छोडिसकेपछि हर्मोनल चेन्ज भएर पनि कपाल झर्ने हुन्छ। त हर्मोनल चेन्ज अरू कारणले गर्दा नि हुन्छ, जस्तै प्रेग्नेन्सीको टाइममा पनि हर्मोन चेन्ज भएको हुन्छ र प्रेग्नेन्सी सकिनु लगत्तै कपाल झर्ने समस्या हुनसक्छ, किनकि प्रेग्नेन्सीमा जुन इस्ट्रोजन र प्रोजेस्टेरोनको लेभल बढेको हुन्छ बडीमा, त्यतिखेर कपाल थिक र अनि एकदम हाइली डेन्स हुन्छ, र जब त्यो हर्मोनको लेभल चाहिँ ड्रप हुन्छ त्यो टाइममा चाहिँ फेरि कपाल अचानक झर्न थाल्छ, त्यो चाहिँ 2-4 महिनासम्म झर्ने काम चाहिँ भइरहन्छ, त्यसमा पनि आत्तिनु पर्दैन, केही समयपछि फेरि नर्मलाइज हुन्छ। प्रेग्नेन्सी बाहेक कहिलेकाहीँ मेनोपज भयो भने स्पेसली फिमेलहरूको चाहिँ 49 इयर्सको वरिपरि चाहिँ जब मेनोपज हुन्छ त्यसपछि पनि समस्या आउन सक्छ। कोही कसै कसैलाई चाहिँ थाइरोइडिजम छ भन्दै, जस्तै हाइपरथाइरोइडिजम वा हाइपोथाइरोइडिजम, थाइरोइड बढ्यो वा घट्यो भनेदेखि पनि कपाल झर्ने समस्या चाहिँ बढ्न सक्दछ। यो बाहेक अर्को एउटा एकदमै इम्पोर्टेन्ट र आजकल चलिरहेको भनेको चाहिँ क्र्यास डाइट। यदि कसैले चाहिँ एकदमै हेभीली वेट लस गरिरहनु भएको छ छोटो अवधिमा भनेदेखि त्यसको कारणले गर्दाखेरि पनि कपाल झर्छ, स्पेसियली क्र्यास डाइटिङ भइरहेछ वा लिक्विड डाइट लिइरहनु भएको छ वा पहिला जुन डाइट लिनु भएको थियो त्यसलाई टोटल्ली चेन्ज गरेर एउटा नयाँ खालको डाइटमा चाहिँ गइरहनु भएको छ भने पनि बडी कहिलेकाहीँ चाहिँ स्ट्रेसबाट गुज्रिन सक्छ, त्यो कारणले गर्दाखेरि पनि कपाल झर्न सक्छ। त मैले बताएँ हजुरहरूलाई कि कपाल झर्ने मेन कारण भनेको स्ट्रेस नै हो, चाहे त्यो मेन्टल स्ट्रेस होस् चाहे त्यो फिजिकल स्ट्रेस हो, र युजली यो स्ट्रेस भएको 2-3 महिनापछि चाहिँ कपाल झर्न सुरु हुन्छ, र यो जुन कपाल झर्ने प्रक्रिया छ जसलाई टेरोजन एफ्लुबियम पनि भनिन्छ यो लगभग 4-6 महिनासम्म रहिरहन सक्छ। यदि 6 महिनाभन्दा लामो समयसम्म रह्यो भनेदेखि चाहिँ यसलाई चाहिँ क्रोनिक टेरोजन एफ्लुबियम भनिन्छ। कहिलेकाहीँ यस्तो पनि हुन्छ कि मिडल एज फिमेलहरूमा विशेष गरी कि बिना कारण कपाल झरिरहेको हुन्छ, केही कारण पत्ता लगाउँदाखेरि पनि देखिँदैन, कुनै हर्मोनल गडबडी पनि भइरहेको हुँदैन, कुनै इलनेस पनि छैन, कुनै स्ट्रेस पनि छैन र पनि कपाल झरिरहेको हुन्छ, त्यसलाई प्राइमरी टेलोजन एफ्लुबियम पनि भनिन्छ। विशेष गरी फिमेलहरूमा, मिडल एजको फिमेलहरूमा चाहिँ कमन हुन्छ। अब यदि टेलोजन एफ्लुबियम भयो अर्थात् कपाल यसरी झरिरहेको छ भनेदेखि हाम्रो एप्रोच कस्तो हुन्छ त भन्दाखेरि, एप्रोचमा चाहिँ हामी कसरी जान्छौँ भने पहिला म त यही निर्देशन दिन्छु कि डर्माटोलोजिस्टलाई भेट्नुहोस् र भेटेर केही थरो इन्भेस्टिगेसन गर्नुहोस्। फर इक्जाम्पल, थाइरोइड ठिक छ कि छैन हेर्नुहोस्, आइरन डेफिसियन्सी भएको छ कि छैन त्यो पनि हेर्नुहोस्, हेमोग्लोबिन लो छ वा ब्लडमा चाहिँ आइरनको लेभल नै कम छ, जिङ्कको लेभल कम छ होइन, भिटामिन D3 को लेभल कम छ भनेदेखि कपाल झरेको हुनसक्छ, प्रोटिनको लेभल कम छ भनेदेखि पनि कपाल झर्न सक्छ, त्यसैले केही इन्भेस्टिगेसन्सहरू गर्नु एकदमै आवश्यक हुन्छ। त्यो बाहेक हामीहरूले जाँच्छौँ कि टेलोजन एफ्लुबियम हो कि होइन भनेर, 2-4 कपालहरूको जुन गुजुल्टो छ त्यो गुजुल्टोलाई तान्ने क्रममा चाहिँ यदि 4 वा 4 भन्दा बढी कपालहरू चाहिँ सजिलै प्लक भयो भनेदेखि चाहिँ अनि हामीले चाहिँ टेलोजन एफ्लुबियम भएको छ कि भनेर नै शङ्का गर्ने गर्दछौँ। अब भित्री रोगहरू केही छ कि छैन भनेर इन्भेस्टिगेसन गरेर त्यसलाई रुल आउट गरिसकेपछि र हिस्ट्रीमा चाहिँ कुनै फिजिकल वा मेन्टल स्ट्रेस पेसेन्ट चाहिँ गइरहेको छ कि छैन भनेर सोधेर त्यसलाई रुल आउट गरिसकेपछि चाहिँ अब हामी ट्रिटमेन्टमा के गर्न सक्छौँ त भन्दाखेरि, सबैभन्दा इम्पोर्टेन्ट कुरा हो ट्रिटमेन्टमा रिएस्योरेन्स। रिएस्योरेन्स किन इम्पोर्टेन्ट छ त भन्दाखेरि, टेलोजन एफ्लुबियम भएर कपाल पुरै खाली हुने हुँदैन, अन्य विभिन्न रोगहरू छन् जस्तै एलोपेसिया एरियाटा छ, एन्ड्रोजेनेटिक एलोपेसियाहरू छन्, एनाजेन एफ्लुबियमहरू छन्, यिनीहरूले कपाल पुरै हट्न पनि सक्छ, तर टेलोजन एफ्लुबियमले कपाल पुरै खाली हुने भन्ने हुँदैन। युजली 30% र म्याक्सिमम 40%सम्म कपालहरू झर्ने हो, त्यो पनि पछि फेरि आफै रिकभर हुन्छ। अब त्यही भएको कारणले गर्दाखेरि पेसेन्टलाई यो बताउनु जरुरी छ कि तपाईँको कपाल खाली हुँदैन, कपाल बिस्तारै रिकभर हुन्छ, तर 6-9 महिनासम्मको अवधि चाहिँ लाग्न सक्छ, यो कुरो बताउनु एकदमै इम्पोर्टेन्ट छ। नत्र भने स्ट्रेसको कारणले गर्दा झन् एग्रेभेट हुन्छ, यदि उसलाई चाहिँ एक प्रकारको पोजिटिभ हौसला दियो भनेदेखि त्यसले पनि ट्रिटमेन्टमा हेल्प गर्छ। र अब अर्को इम्पोर्टेन्ट के छ त भन्दा, यदि कुनै न्युट्रिसनल डेफिसियन्सी भएको छ भने, अघि मैले बताइसकेँ कि आइरनको डेफिसियन्सीको कारणले गर्दा, जिङ्कको डेफिसियन्सीको कारणले गर्दा, र कुनै कुनै लिटरेचरहरूमा चाहिँ बायोटिनको डेफिसियन्सीले गर्दाखेरि पनि कपाल झर्छ भनेको छ, साथै प्रोटिनको डेफिसियन्सीले त कपाल झर्छ नै, त यिनीहरूको डेफिसियन्सी छ भनेदेखि एउटा ब्यालेन्स डाइट दिने, यिनीहरूको सप्लिमेन्ट दिन पनि सकिन्छ, जस्तै आइरनमा विशेष गरी आइरन डेफिसियन्सी फिमेलहरूमा हेभी मेन्सुरेसन भयो भनेदेखि पनि हुनसक्छ, त्यस्तो केसमा आइरन सप्लिमेन्ट दिने, जिङ्क सप्लिमेन्ट दिने, बायोटिन सप्लिमेन्ट दिने, 3-6 महिनासम्म यदि यसको सप्लिमेन्ट दियो भनेदेखि यसले पनि टेलोजन एफ्लुबियमलाई के हदसम्म नियन्त्रण गर्नको लागि सहायता गर्दछ। अब यो बाहेक कतिपय डाक्टर साहबहरूले चाहिँ हेयर सेरमहरू पनि चलाउनुहुन्छ, अब हेयर सेरमको रोल त्यति धेरै साइन्टिफिकली प्रुभन त छैन,
हुँदैन। केही इन्ग्रेडिएन्ट्सहरू छन् जस्तै क्यापेक्सिलहरू भयो र प्रोक्यापिल भयो, यिनीहरू चाहिँ के हदसम्म चाहिँ कपालको ग्रोथको लागि चाहिँ हेल्प गर्छ भनेर भनिएको छ। रिसर्च पेपरहरू त्यति धेरै पब्लिस भइसकेको छैन यसको सपोर्टको लागि। यदि कुनै पेसेन्ट चाहिँ मोटिभेटेड छ इनफ भनेदेखि चलाउन सकिन्छ। हेयर सेरम अलिअलि महँगो त महँगै पर्छ, केही हदसम्म फाइदा गर्छ कि भन्न सकिन्छ, तर यसको खासै प्रुभन साइन्टिफिक पेपर्सहरूको खासै धेरै ठुलो सपोर्ट चाहिँ यसको लागि छैन, तैपनि यो एकदमै युज चाहिँ भइरहेको हुन्छ। अब रिसर्च पेपरले पनि सपोर्ट गरेको हामीहरूले प्रायः चलाइराख्ने औषधि चाहिँ के हो त भन्दा मिनोक्सिडिल हो। मिनोक्सिडिलले चाहिँ के गर्छ त भन्दाखेरि स्काल्पमा ब्लड फ्लोलाई इन्क्रिज गर्छ र ब्लड फ्लोलाई इन्क्रिज गरिसकेपछि जुन टेलोजन फेजमा रहेको हेयरहरू चाहिँ बिस्तारै एनाजन फेजमा कन्भर्ट हुन्छन्। पहिला त सुरुमा टेलोजन फेजको हेयरहरू सबै झर्छन्, त्यही भएर सुरुमा चाहिँ मिनोक्सिडिल चलाउँदाखेरि कपाल झर्ने समस्या झन् बढेको जस्तो पनि देखिन सक्छ। त्यतिखेर पेसेन्ट चाहिँ नआत्तिकन बस्नुपर्छ र मिनोक्सिडिल लामो समयसम्म प्रयोग गर्दै गयो भने कपालको डेन्सिटी बढ्दै जाने र झरेको कपालहरू फेरि फिर्ता हुन्छ। युजली यो चाहिँ 6 महिनासम्म चाहिँ प्रयोग गर्नु नै राम्रो मानिन्छ, किनकि 6 महिनापछि फेरि नेचुरली नै कपाल चाहिँ रिप्लेस हुन थाल्छ अनि त्यसपछि खासै फरक पर्दैन। नत्र मिनोक्सिडिल चलाउन छोडिसकेपछि मिनोक्सिडिलको कारणले गर्दाखेरि जुन कपालहरू चाहिँ कन्भर्ट भएको छ त्यो कपालहरू फेरि झर्ने सम्भावना पनि रहन्छ। मिनोक्सिडिल चाहिँ फिमेलहरूमा विशेष गरी 2%, मेलहरूमा 5% चलाइन्छ। 2% हो भने दुईचोटि लगाउँदा राम्रो, यदि 5% लगाउने हो भनेदेखि राति सुत्ने बेलामा एकचोटि लगाउँदा पनि हुन्छ। तर मिनोक्सिडिलको एउटा प्रब्लम के छ त भन्दाखेरि कहिलेकाहीँ टाउको हेभी हुने, इची हुने र कहिलेकाहीँ चाहिँ ऱ्यासेजहरू पनि देखा पर्ने हुनसक्छ। साथमा फिमेलहरूमा एउटा अर्को प्रब्लम के पनि हुनसक्छ त भन्दाखेरि फेसियल हेयरहरूको ग्रोथलाई चाहिँ यसले इन्हान्स गरिदिन सक्छ, स्पेसली ज लाइनहरूमा र टाउको पनि, स्पेसली यो हेयर लाइन्सहरू चाहिँ जुन हेयरहरू हुन्छ, भेलस हेयर हुन्छ, त्यो चाहिँ थिक हुँदै जान्छ। त्यही भएको कारणले गर्दाखेरि एकदम होस पुऱ्याएर लगाउनु पर्दछ र होस पुऱ्याएर लगाउने भन्ना मतलब फेसलाई ढाकेर मजाले टाउकोमा मात्रै पर्ने गरी लगाउने वा लगाइसकेपछि राम्रोसँग फेसलाई साबुन पानीले धुने, यो गर्यो भने यसको साइड इफेक्टबाट बस्न सकिन्छ। मिनोक्सिडिल, हेयर सेरम र केही भिटामिन बाहेक कसै कसैले चाहिँ केही आर्गन ओइलहरू, कोकोनट ओइलहरू, जजोबा ओइलहरू पनि रिकमेन्ड गरिरहनु भएको हुन्छ। अब यसले डाइरेक्ट हेयरमा चाहिँ खासै बेनिफिट दिने भन्ने होइन, तर यसले चाहिँ स्काल्पको हेल्थलाई इम्प्रुभ गर्छ र स्काल्पको हेल्थलाई इम्प्रुभ गर्नु केही हदसम्म फाइदाजनक हुन पनि सक्छ। तर मेनली डकुमेन्टले सपोर्ट गर्ने औषधि भनेको चाहिँ एउटा भिटामिन भयो र अर्को चाहिँ मिनोक्सिडिल नै हो। त्यो बाहेक हेयर सेरम र अनि अरू जुन ज्याजोबा ओइल, आर्गन ओइल, कोकोनट ओइल भनेको केही हदसम्मको लागि हेल्पफुल हुनसक्छ, त्यति मात्रै हो। अब यो बाहेक अर्को केही इम्पोर्टेन्ट कुराहरू पनि छ, जस्तै स्पेसली फिमेलहरूले यदि चाहिँ ड्रायर्सहरू युज गरिरहनु भएको छ, त्यसमा आइरनहरू युज गरिरहनु भएको छ, हट आइरनहरू वा स्ट्रेटनर्सहरू युज गरिरहनु भएको छ वा कर्लिङ गरिरहनु भएको छ वा केही केमिकल्सहरू, हेभी केमिकल्सहरू जस्तै केराटिन्सहरू लगाइरहनु भएको छ, मेलहरूले जेल्सहरू लगाइरहनु भएको छ भने यसलाई स्टप गर्नु नै फाइदाजनक हुन्छ। साथै कपाललाई रिगरसली कम्बिङ पनि नगर्ने, सकभर कपाललाई लुज नै छोडिदिने, किनकि जबसम्म यो टेलोजेन एफ्लुबियमको टाइम सकिँदैन तबसम्म कपालहरू कमजोर नै रहन्छन् र ती कमजोर कपालहरूलाई सकेसम्म धेरै तानेर झार्नेतिर नलाग्ने, तिनीहरूलाई अलिकति लुज नै छोडिदिने। र कसै कसैले भन्नुहुन्छ कि स्याम्पू धेरै युज गर्यो भनेदेखि पनि कपाल झर्छ कि भन्ने छ। कपाल चाहिँ अब यस्तो छ कि स्याम्पू चाहिँ धेरै स्ट्रङ स्याम्पूहरू युज नगर्ने, जस्तै कतिपय एन्टी डेन्ड्रफ स्याम्पूहरू हेभी केमिकल्सहरू लगाएका हुन्छन्, ती स्याम्पूहरू प्रयोग नगर्ने, अलि सफ्ट खालको बेबी स्याम्पूहरू वा कन्डिसनर्सहरू युज गर्न सकिन्छ। सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ रिएस्योरेन्स नै हो, किनकि टेलोजेन एफ्लुबियम भएर यो कपाल झर्ने समस्याबाट टाउको खाली हुँदैन, पछि यो आफै बिस्तारै बिस्तारै ठिक हुन्छ र यो जानकारी चाहिँ बिरामीलाई दिनु एकदमै आवश्यक हुन्छ। आशा गर्दछु भिडियो हजुरहरूको लागि जानकारीमूलक रह्यो होला। केही प्रश्न या सुझाव छ भनेदेखि कमेन्ट सेसनमा हजुरहरूले लेख्न सक्नुहुन्छ, त्यसको म उत्तर दिनेछु वा अर्को कुनै नयाँ भिडियो मार्फत चाहिँ तपाईँहरूको प्रश्न र सुझावलाई चाहिँ म एड्रेस गर्नेछु। नमस्कार।